एक समयको कुरा हो, जङ्गलको बीचमा रहेको एउटा सुन्दर गुरुकुलमा बालगणेश पढ्नुहुन्थ्यो। आजको बिहान बालगणेशका लागि निकै विशेष थियो, किनकि आज उहाँको परीक्षा थियो। मुसा, आज मेरो परीक्षा छ। म परीक्षामा सफल त हुन्छु नि? गुरुजी कक्षामा आइपुग्नुभयो। सबै विद्यार्थी चुपचाप बस्न थाले। बाबुहरू, आजको परीक्षा केवल ज्ञानको होइन, यो तिम्रो चरित्र र सत्यताको पनि परीक्षा हो। सत्यताको परीक्षा? परीक्षा सुरु भयो, तर प्रश्नहरू अलि कठिन देखिए। ओहो, यी प्रश्न त निकै कठिन छन्। यदि म असफल भए भने? उत्तर त्यही छ, हेरेर लेखिदेऊ, कसैले थाहा पाउँदैन। बालगणेश आफ्नै मनको संसारमा पुग्छन्। सत्यले मनलाई शान्ति दिन्छ। परीक्षामा सफल भए प्रशंसा पाइन्छ। म गलत बाटो रोज्दिन। जे जान्दछु त्यही लेख्छु। सत्य नै मेरो शक्ति हो। परीक्षाको नतिजा आयो, तर अङ्कहरू साधारण थिए। शाबास बालगणेश, तिमी अङ्कमा होइन, सत्यतामा पहिलो भयो। त्यस दिन बालगणेशले सबैलाई एउटा ठुलो पाठ सिकाए। झुटो सफलता भन्दा सत्य सधैँ ठुलो हुन्छ।